नमस्कार साथीहरू, आज पनि म नियमित रूपमा नेप्सेको अपडेट लिएर प्रस्तुत हुने क्रममा तपाईँहरू समक्ष हाजिर भइसकेको छु। र आज पनि बजार घटेकै छ, हिजो एक दिन बढेको बजार आज फेरि घटेर लगानीकर्ताहरूलाई निराश बनाउने काम गरेको छ। नयाँ र साना लगानीकर्ताहरू यो निरन्तर रूपमा बजार घटिराख्दाखेरि धेरै आत्तिएको अवस्था, निराश भएको अवस्था, बजारबाट पलायन हुनु सक्ने अवस्था सृजित हुँदै गइराखेको छ। यो अवस्थालाई तुरुन्तै रोक्नको लागि नियामक निकायले कुनै कदम चालेन भने सेयर बजारबाट धेरै साथीहरू, नयाँ र साना लगानीकर्ता साथीहरू पलायन हुनुपर्ने बाध्यता सृजित हुँदैछ। जसरी बजार बढ्दाखेरि बजारको बढोत्तरीलाई रोक लगाउने काम नियामक निकायले विभिन्न विज्ञप्ति बाजी गर्दै निकाल्छ, त्यसै गरी बजार घट्दाखेरि पनि लगानीकर्तालाई राहत दिनको लागि, लगानीकर्तालाई आश्वासन दिनको लागि त्यस्तै विज्ञप्तिहरू किन निकाल्दैन भन्ने कुरा आम लगानीकर्ताको क्वेसन मार्कको रूपमा अहिले आइराखेको छ। त्यसकारण सम्बन्धित नियामक निकायले यो घटाइको बजारलाई तुरुन्तै सम्बोधन गरोस् भन्ने माग यो भिडियो मार्फत म राख्न चाहन्छु। अब म तपाईँहरूको ध्यान आजको नेप्सेको अपडेटको सन्दर्भमा केन्द्रित गराउन गएँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नुभएको थिएन, भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो भने तल लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला भन्दै अब म आजको नेप्सेको अवस्था के छ भन्ने बारेमा यो मेरो लगानीको डेटा एनालाइटिक्सको फियर एन्ड ग्रिड मिटरबाट सुरु गर्न गइराखेको छु। यो फियर एन्ड ग्रिड मिटर आज 13.12 आइसकेको अवस्था देखिन्छ, एकदमै एक्सट्रिम फियरमै पुगिसकेको अवस्था देखिन्छ। जसरी एक्सट्रिम ग्रिडमा 100 बिलो पुगेको थियो कुनै बेला यो फियर एन्ड ग्रिड मिटर, त्यसै गरी अहिले 0 आउने हो कि भन्ने सङ्केत यो निरन्तर रूपमा घटेको बजारले दिइराखेको छ। लगानीकर्तालाई एकदमै प्यानिकी बनाइराखेको छ। नेप्सेको अवस्था यस्तो छ भने अरू इन्डेक्सहरू जो फ्लट पनि एकदमै तल आइसकेको छ 13.34, ब्याङ्किङ सेक्टर त झनै 11.73 आइसकेको अवस्था देखिन्छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ अहिले फियरमा रहेछ, 22.24 रहेछ। त्यस्तै गरी फाइनेन्स पनि एकदमै 12.18 आइसकेको अवस्था देखिन्छ। होटेलको चाहिँ यो पनि एक्सट्रिम फियरमै रहेछ, 17.76 आइसकेको रहेछ। माइक्रो फाइनेन्स चाहिँ फियरमा रहेछ, 23.25 रहेछ भने नन लाइफ इन्सुरेन्स कम्पनी पनि फियरमै रहेछ, 21.36। त्यस्तै गरी लाइफ इन्सुरेन्स कम्पनी त 13.36 एक्सट्रिम फियरमै गइसकेको अवस्था देखिन्छ। हाइड्रो पावर सेक्टर पनि एक्सट्रिम फियर 13.94 पुगेको रहेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ त बिजोगै रहेछ, 5.59 झरिसकेछ, एक्सट्रिम यो त 0 आउन लागेको जस्तो देखिन्छ। त्यस्तै गरी अदर्स चाहिँ पनि 15.17 जो एक्सट्रिम फियरमै रहेछ। यसरी हरेक सेक्टर र सब इन्डेक्स पुरै एक्सट्रिम फियरमा, तिनवटा जो यो माइक्रो फाइनेन्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क र नन लाइफ बाइक सबै सेक्टरहरू एक्सट्रिम फियरमा गएको, एकदमै बजार बेरिसमै गएको सङ्केत गरिराखेको छ। टेक्निकल्ली रूपमा नगरे पनि फन्डामेन्टल रूपमा बजार अहिले बेरिसमै गइसकेको अवस्था देखिन्छ। र बेरिस पनि एक वर्षै भइसकेको अवस्था, जस्तै गत भदौबाट निरन्तर रूपमा घटेको बजार अहिले चाहिँ 2320 आएर आजको दिनमा बन्द भएको छ। यसरी हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने आज चाहिँ बजारमा सबै सेक्टर र इन्डेक्स सब इन्डेक्स रातम्य छन् भने आज टप ग्यानरमा चाहिँ भर्खरै आइपिओ जारी गरेर आएको कम्पनी ग्रिन भेन्चर लिमिटेड कम्पनी रहेछ, जसले जाल्पा रहेछ दोस्रोमा। तेस्रोमा चाहिँ सामुदायिक लघुवित्त रहेछ। त्यस्तै गरी यी लगायतका कम्पनीहरू आज टप ग्यानरमा छन्। जो बढी कमाउनु सफल भयो भने टप लुजरमा चाहिँ नेस्टो, जो हिजोसम्म लगातार सर्किट हान्दै आइराखेको छ, आज नेगेटिभ सर्किट हानेको रहेछ। त्यस्तै गरी हिमालयन ऊर्जा विकास, टिपिसी, युएनएचएल रुरल लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा नवील, हिमालयन डिस्टिलरी, महालक्ष्मी, एसपिसी, अपिए लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्न सफल भएका रहेछन् भने टप सेक्टरमा अहिले पनि हाइड्रो पावर नै छ। कमर्सियल ब्याङ्क दोस्रोमा, डेभलपमेन्ट तेस्रो, माइक्रो लाइफ लगायतका सेक्टरहरू टप सेक्टरमा पर्न सफल भएको कुरा यहाँबाट म जानकारी गराउन चाहन्छु भने फ्लोट सिट एनालाइसिस गरेर हेर्दाखेरि आजको दिनमा पनि 58 बढी बेच्ने र कम किन्ने नै गरेको देखिएको छ। 45 पनि 7 बेच्दा 6 किनेको छ, 49 चाहिँ 7
किन्दाखेरि 5 को बेचेको देखियो, 57 ले 5 करोड किन्दाखेरि 4 करोड बेचेको देखियो भने 34 को 4 करोड किन्दाखेरि 5 करोड बेचेको देखियो, 38 ले चाहिँ 4 करोड किन्दाखेरि 5 करोड बेचेको देखियो भने 43 ले 4 र 5 को अवस्था देखियो, 28 ले चाहिँ 5 अरब किन्दा 4 करोड बेचेको देखियो भने 42 ले चाहिँ 5 करोड किन्दा 3 करोड को शेयर बेचेको देखियो। यसरी टप 10 टर्नओभरमा पर्ने यी ब्रोकरहरुको अवस्था, बाइङ र सेलिङको अवस्था यस्तो देखिन्छ भने अब टेक्निकल टुल्सबाट बजारको अवस्था म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। आज बियरिस मरुबुजु क्यान्डल भएर बजार बन्द भएको छ। आजको दिनमा बजार लगभग 36.73% अर्थात 1.56% ले डिक्लाइन भएर 2320.51 मा बन्द भएको छ। 2316.70 सम्म आजको लो आएको रहेछ। हिजोको भन्दा आजको लो हायर लोबाट फर्केको अवस्था देखिन्छ र हिजो चाहिँ लो चाहिँ 2314.42 सम्म आएको थियो तर आज लो त्यो भन्दा माथि नै फर्केको हुनाले यही लेभललाई आज पनि यसले सपोर्ट लिएको अवस्था देखिन्छ। अबको सपोर्ट एरिया भनेको यही 2314.15-16 तिर हुने देखिन्छ र या भन्दा पनि तल गयो भने पहिलाको लो लगाएर बाउन्स ब्याक हुने बेलाको जुन यो बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको थियो 14 डिसेम्बरको दिन, त्यो डिसेम्बरको लो भनेको लगभग 2283.67 रहेछ। त्यो 2280 अर्को एउटा सपोर्ट रहनेछ भने यहाँभन्दा पनि तल गयो भने पहिलाको लो भनेको जुन 2259.52 को जुन लो थियो त्यो लो नै यसको अबको सपोर्ट एरिया हुनेछ। यो सपोर्ट एरिया जुन 2280 देखि 2260 सम्म एउटा स्ट्रङ सपोर्ट एरिया हुनेछ र यहाँभन्दा तल बजार गयो भने त्यसपछिको सपोर्ट भनेको धेरै तलै नै हुने अवस्था देखिन्छ। त्यसकारण यहीबाट बजार फर्किन्छ कि भन्ने हामीले आशा गर्नुपर्ने आवश्यकता रहन्छ। आशा मारिहाल्नु हुँदैन, बजार निरन्तर रूपमा डाउन ट्रेन्डमा छ। यो डाउन ट्रेन्डलाई यदि यहीँ लिएर यहीँ सपोर्ट लिएर यदि भोलिका दिनहरूमा फर्कियो जुन हिजोको भन्दा आज लोअर हाई बनाएको हुनाले भोलि यहाँबाट फर्कियो भने पहिलो यसको रेसिस्टेन्ट भनेको यो एरिया जो 2388 अस्तिको तिनवटा जुन क्यान्डलहरूले एउटा सपोर्ट लिएका थिए त्यही क्यान्डल यसको लागि अब रेसिस्टेन्ट हुनेछ। यतातिर पनि क्यान्डलले सपोर्ट लिएको रेसिस्टेन्ट लिएको अवस्था देखिन्छ भने त्यस पछाडिको यात्रा भनेको क्यान्डलहरूबाट हेर्दाखेरि सेकेन्ड रेसिस्टेन्ट एरिया भनेको यतातिर हुनेछ जुन 2475 यसको अवस्था देखिन्छ भने त्यहाँभन्दा माथि गयो भने मात्रै यतातिरको यात्रा यसको 2583 हुनसक्ने अवस्था देखिन्छ। यो डाउन ट्रेन लाइनलाई तोड्नको लागि अब यसको ग्यापिङ बढ्दै गएको अवस्था देखिन्छ। यहाँबाट क्यान्डलहरू फर्मेसन हुँदै जाँदाखेरि यो 2480 पुग्यो भने मात्रै यो डाउन ट्रेनको यात्रा यसले तोड्न सक्ने अवस्था देखिन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। भने यता यो फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि अबको यसको सपोर्ट भनेको फिबोनेसी पोइन्टबाट हेर्दाखेरि त्यही 2259.52 जो पहिलाको लो हो र घटाइ पनि 22.38% घटिसकेको हुनाले विगतमा पनि यति नै पर्सेन्टले घटिसकेपछि बजार बााउन्स ब्याक भएको हुनाले हामी आशावादी नै छौँ। अब बजार एक दुई दिनपछि बााउन्स ब्याक नै होला भन्ने आशा गरेका छौँ। यदि यहीँबाट बााउन्स ब्याक भयो भने यसको 2414 पहिलाको यसको रेसिस्टेन्ट हुनेछ भने त्यसपछि 0.618 जो 2535 रेसिस्टेन्ट हुनेछ, त्यसपछि मात्रै 2620 र त्यसपछि 2700 एरिया यसको रेसिस्टेन्टको रूपमा हुनेछ भन्ने आशा हामीले लिइराखेका छौँ। र बजारले अबको यात्रा भोलिको दिनमा कस्तो प्रकारको क्यान्डल फर्मेसन हुन्छ, हिजोको लोभन्दा आजको लो हायर बनेको हुनाले फर्किन्छ कि भन्ने हामी आशा गरेका छौँ। यदि फर्किएन भने यसको घटाइको यात्रा यतैतिर जान सक्ने सम्भावना हुन्छ। 22.38 ले अहिलेसम्म घटेको छ यहाँबाट बााउन्स ब्याक भएको बजारमा र विगतमा पनि यति नै 22-23% ले बजार घटिसकेपछि बााउन्स ब्याक भएको हामीले पाएका थियौँ। यो अवस्था यसरी यस्तो देखिन्छ भने यता पिभोट पोइन्टको सपोर्टबाट हेर्दाखेरि अब यसको सपोर्ट भनेको S3 छ। जो S3 भनेको यसको कतिमा छ भन्दाखेरि त्यही 2280-82 छ। त्यही जुन हामीले अघि जुन यो क्यान्डलको लो देखाएका थियौँ त्यसैमा यसको स्ट्रङ अब पिभोट पोइन्टको सपोर्टबाट देखिन्छ भने त्यहाँभन्दा तल नजाला भन्ने हामीले आशा गरेका छौँ भन्ने कुराको जानकारी गराउन चाह्यो भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि बलिन्जर बेन्ट अब केही साइडवेज जान खोजेको हो कि
भन्ने देखिन्छ। विकबाट हेर्दाखेरि भने डेबाट हेर्दाखेरि डाउन ट्रेन्डमै छ, यो निरन्तर रूपमा घटिराखेको छ। डाउन ट्रेन्डको लोवर पोइन्टतिर फेरि आउन थालेको छ, 5 डेजलाई अहिले रेसिस्टेन्ट बनाइराखेको छ र यो डाउन ट्रेन्ड अहिलेसम्म टुङ्गिएको अवस्था देखिँदैन भने अर्को टेक्निकल टुल्सबाट भोल्युमबाट हेर्दाखेरि भोल्युम हिजोको भन्दा अलिकति बढी भोल्युम परेको छ, तर एभरेज भोल्युमभन्दा धेरै तल भोल्युम परेको हुनाले बजारलाई जबसम्म भोल्युमले सपोर्ट गर्दैन तबसम्म बजार अफ ट्रेन्डमा जान सक्ने सम्भावना अत्यन्तै न्यून रहन्छ। त्यसकारण लगानीकर्ता साथीहरूलाई म के भन्न चाहन्छु भने भोल्युमले जुन दिन सपोर्ट गर्न सुरु गर्छ जुन दिनदेखि, त्यो दिनदेखि बल्ल हामी बजारमा इन्ट्री हुँदाखेरि बढी उपयुक्त होला भन्ने मलाई लाग्दछ। त्यसकारण बजारको अहिलेको रणनीति भनेको स्टप प्लस गरेर निक्लने भन्दा पनि वेट एन्ड सीमा र भोल्युमले सपोर्ट गरेको दिनदेखि हामी इन्ट्री हुँदा बढी फाइदा हुन्छ र बढी हामी विनर हुन सक्छौँ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। भने यता आरएसआईबाट हेर्दाखेरि फेरि आरएसआईले एउटा लो लगाउन सुरु गरेको छ, 27 एरिया जुन पहिलाको लो थियो यो 27 एरिया त्यतिर आजको आरएसआई पनि आइपुगेको छ। अब यसैलाई पहिलाको यो लोलाई सपोर्ट बनाएर फर्किन्छ कि भन्ने आशा हामीले आरएसआईबाट हेर्दाखेरि देखिन्छ। यता डेको आरएसआईको अवस्था यस्तो छ भने विकको आरएसआईले पहिलाकै लोमा आइसकेको अवस्था देखिन्छ। पहिलाकै लोमा जुन आरएसआई आएको छ अहिले पहिलाको लो कति थियो भन्दा 35 थियो र आज पनि 35 आएको छ, 35-67 रहेछ, आज 35-45 छ। त्यही लोबाट भोलिका दिनहरूमा फर्किन्छ कि आरएसआई भन्ने आशा हामीले गर्नुपर्ने हुन्छ। विकको आरएसआईबाट हेर्दाखेरि यस्तो छ भने मन्थबाट हेर्दा मन्थको पनि धेरै तल आइसकेको अवस्था देखिन्छ, 50 आएको अवस्था देखिन्छ। मन्थको पनि धेरै तल घटेको हुनाले अब घटाइको यो एकदमै घट्यो भने धेरै यहाँबाट फर्कन सक्ने हुन्छ 40 अथवा यसको पनि मन्थको जुन यो छ एउटा योलाई तोडेछ, अबको यसको मन्थको आरएसआईको सपोर्ट भनेको 47 हुनसक्ने अवस्था देखिन्छ मन्थबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने। अरू इन्डिकेटर टुल्सबाट हेर्दाखेरि अब बलिन्जर बेन्ड फेरि आज चाहिँ एउटै थोरै लम्बिएको छ हिजोको भन्दा, तर बोलिन्जर बेन्ड जबसम्म घटेर जिरो लाइनभन्दा माथि बन्दैनन् तबसम्म बाइङ सिग्नल हामीलाई दिँदैन यो एमएससिडीले। यता चाहिँ यो घुमेर रेडलाई क्रस गर्नुपर्ने हुन्छ, यसले पनि हामीलाई अहिलेसम्म बाइङ सिग्नल दिएको छैन। यता स्टोकेस्टिक आरएसआई जिगज्याक हुन सुरु गरेको छ, कहिले बुलिस कहिले बेरिस क्रसओभर गर्न सुरु गरेको छ, लो पोइन्टमा आएर यस्तो अवस्था सृजित हुन खोजेको हो कि जस्तो देखिराखेको छ। यहाँबाट यसले पनि बाइङ सिग्नल अहिलेसम्म दिएको छैन, यो काटेर 20 गइसकेपछि मात्र यसले बाइङ सिग्नल दिन्छ भन्ने कुराको जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।